कालेबुङमा 2018 सालमा भएको एउटा बलात्कार काण्डमा दोषीलाई 10 वर्षको कारावासको सजाय साथै 1 लाख रुपैयाँको जरिमाना सहित सजाय सुनाइएको छ। केटीभी समाचारका सरप्राइज अफ वारओभर, दि अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक, कालिम्पोङ, ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile musk house kalimpong north bengal ko aflo electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 हाल कालेबुङमा बलात्कार जस्तो कुकृत्य समाजबाट निर्मूल पार्न विभिन्न प्रकारले दबाव सृजना गरिने काम भइरहेको छ। समाजमा यस्तो अपराध रोक्न सचेत नागरिकहरू लागि परेको देखिन्छ भने यसैबीच कालेबुङ जिल्ला अस्पताल सिपिसिएल कोर्टद्वारा 2018 को एउटा यस्तै मामिलाको सुनवाई पूरा गरेर विशेष न्यायाधीश नन्द दुलाल काला पहाडद्वारा मुख्य आरोपीलाई दोषी ठहर गर्दै पोक्सो सेक्सन 6 को अनुसार 10 वर्षको कारावासको सजायसहित 1 लाख रुपियाँको जरिमाना तोकिएको छ। यो मामिलामा दोषीको आमाले पनि नाबालिगलाई गर्भपात गराउन दबाब दिएको अनि दोषीलाई सहयोग गरेको पाएपछि दोषीको आमालाई पनि आइपिसीको धारा अन्तर्गत 313 अनुसार 10 वर्षको सजाय अनि 20,000 रुपियाँ जरिमाना तोकिएको सरकारी अधिवक्ता निशा राईले बताएकी छिन्। उक्त मामिलाको छानबिन पुलिस अधिकारी सविता लामाले गरेकी थिइन्। समाजमा यस्तो घटना रोक्न गवाही जरुरी रहेको हुनाले सचेत नागरिकहरूले दोषीलाई सजाय दिलाउन गवाही दिन अघि आउनुपर्ने आह्वान पनि गरेकी छिन्। नमस्ते, म निशा राई, स्पेसल पिपी पोक्सो। आज तपाईँहरूलाई एउटा जानकारी दिन गइरहेको छु है। आज चाहिँ किनभने यो पोक्सोको केसहरू पुरा आइरहेको छ कालिम्पोङमा, र यस यही विषय लिएर चाहिँ आज चाहिँ अब पोक्सोमा चाहिँ एकजना कन्भिक्सन आमा छोरा भएको छ, कन्भिक्सन उनीहरूलाई सजाय सुनाएको छ है। त्यही कारण यो तपाईँहरूको यो च्यानल मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु कि हाम्रो पोक्सो केसहरू त भइरहेको छ है, र तर यो पोक्सो केसहरूमा मतलब कम्प्लेनहरू गऱ्यो भने यसमा चाहिँ अब कन्भिक्सन सजायहरू पनि भइरहेको छ। हाम्रो कतिलाई अब थाहा हुँदैन, कानुन है कोर्टमा गएपछि त्यसै तन्केर जान्छ भन्ने हुन्छ मानिसहरूलाई, तर यो चाहिँ होइन। हाम्रो कोर्टबाट चाहिँ हाम्रो कोर्टमा तपाईँहरूले विश्वास गर्नुभयो भने कानुनमा है यसमा निष्पक्ष जाँच भएर है दोषीलाई सजाय पनि सुनाइन्छ। र आज पनि यसरी नै एउटा सजाय सुनाएको छ। यो केस चाहिँ कस्तो थियो भने 2018 है एउटा नानी 14 वर्षको नानीलाई हाम्रै कालिम्पोङमा एकजना मानिसले उसको एज भन्नुपर्दा चाहिँ एज चाहिँ अलिक ठुलै हो, 24-25 वर्षको मानिसले 14 वर्षको नानीलाई चाहिँ उसको घरमा कोही नहुँदा चाहिँ गएर रेप गरेको थियो। फर्स्ट टाइम रेप गर्यो र नानीलाई धम्कीहरू पनि दिएको थियो, र सेकेन्ड टाइम पनि फेरि त्यसरी नै रेप गर्दाखेरि चाहिँ त्यो नानीको चाहिँ पिरियड जुन चाहिँ स्टप भएको थियो है। त्यो कारण उहाँहरूको बाजे के अरे बोजूले चाहिँ हस्पिटलमा चाहिँ ऊ प्रेग्नेन्ट भएको थियो, र प्रेग्नेन्ट भएर कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा पनि त्यो नानीलाई लगेको थियो। र त्यसरी हुँदाखेरि चाहिँ अब हाम्रो गाउँको सोझो आमाहरू हुन्छ है, नानी अब प्रेग्नेन्ट छ अन्त को हो भन्दा सोद्धाखेरि चाहिँ यो जो आरोपी छ उसलाई चाहिँ उसको नाम बताएको थियो जस, र उहाँले बताउँदाखेरि चाहिँ अब आमा सोझो र उसको घरमा गएर उसलाई भन्दाखेरि चाहिँ आमा जो यो एक्युजको एक्युज छ उसको आमालाई भन्यो, र एक्युजलाई भन्दा चाहिँ आमा र छोरा मिलेर चाहिँ उहाँलाई ठिकै छ हामी ट्रिटमेन्ट गर्छौँ भनेर चाहिँ सिलगढी लगेको थियो। सिलगढी लगेर त्यहाँदेखि चाहिँ राखेर चाहिँ उसलाई चाहिँ फेरि यो एक्युजको आमा जो आमाले चाहिँ एउटा पिल्स दिएर चाहिँ एउटा मिसक्यारेज गर्ने पिल्स दिएको थियो है, त्यो खाएर चाहिँ नानीको चाहिँ मिसक्यारेज भएको थियो। र त्यो कारण चाहिँ अब यसको अलिक 15 दिन बादमा, किनभने नानी बेसी बिमार भएको कारणले 15 दिन बादमा चाहिँ यसको कम्प्लेन भएको थियो, र कम्प्लेन भएपछि चाहिँ यसको अब इन्भेस्टिगेसन गर्दा चाहिँ आमालाई पनि है 313 आइपिसी जो चाहिँ कजिङ मिसक्यारेज है विदाउट अब कन्सेन्ट अफ त्यो नानीको कन्सेन्ट बिना नै मिसक्यारेजको दबाई दिएर चाहिँ उसको मिसक्यारेज भएको थियो, र उसको छोरा जसले चाहिँ रेप गरेको थियो उसलाई चाहिँ सेक्सन 6 मा चाहिँ उहाँहरूको
यो केस दर्ता भएको थियो र यसमा चाहिँ अब सबै कुरा भइसकेर चाहिँ आज चाहिँ उहाँहरूलाई सेन्टेन्स उनीहरू यो केसमा उनीहरूको आरोप सिद्ध भएको कारणले गर्दाखेरि चाहिँ उहाँ छोरालाई सेक्सन 6 रेपको उसमा चाहिँ उसलाई 10 वर्षको सजाय साथैमा 1,00,000 फाइन र आमालाई चाहिँ आमालाई पनि 313 आइपिसी को धारा अनुसार चाहिँ उहाँलाई पनि 10 वर्षको सजाय र 20,000 फाइन चाहिँ आज चाहिँ हाम्रो कोर्टको हाम्रो स्पेसल कोर्टबाट चाहिँ सजाय सुनाएको छ र यसको इन्भेस्टिगेसन चाहिँ हाम्रो एलएसआई सविता लामाले गर्नुभएको थियो है र सजाय चाहिँ आज चाहिँ यसरी सुनाएको छ अहिले अब हाम्रो कालिम्पोङमा भन्नु भने अरू जग्गातिर पनि निकै पोक्सो केसहरू बढी नै रहेको छ तर मलाई चाहिँ लाग्छ यो पोक्सो केसहरू बढेको भने चाहिँ मानिसहरूलाई चाहिँ सचेतना आएर नै पहिला पनि हुन्थ्यो तर अहिले चाहिँ अब यसको कम्प्लेन पनि गर्नुपर्ने रहेछ यसको खबर हामीले थानालाई दिनुपर्ने रहेछ भन्ने कुराहरू मानिसहरूले अब बुझिसकेको छ है र पहिला जस्तो उनीहरूले लुकाएर यस्तो घटना पहिला पनि हुन्थ्यो तर पहिला चाहिँ मानिसहरूले के गर्थ्यो भने अब गाउँघरमा मिलाउँ नानीको बदनाम हुन्छ त्यस्तो सोचेर उहाँहरूले थानामा आउनु नै डराउनुहुन्थ्यो है अब कोर्ट कचेरीको काम लामो त्यस्तो भनेर तर अहिले चाहिँ अब नानीहरूलाई पनि अब अहिले त लिगल एड क्याम्पहरू भएर सबै स्कुलहरूतिर पनि ब्याड टच गुड टचहरूको एकदमै उहाँहरूलाई सिकाइरहेको हुन्छ बताइरहेको हुन्छ र कसरी त्यो गर्यो नानीहरू पनि अहिले त आफ्नो प्यारेन्ट्सहरूलाई कसैलाई भन्छ र उहाँहरूले पनि छिटोभन्दा छिटो कम्प्लेन गरिहाल्नुहुन्छ र यो कारण चाहिँ अलिकति बढेको हो तर यसरी बढेको पनि राम्रो हुन्छ किनभने जसले गरिरहेको छ उसलाई पनि त थाहा हुन्छ कि अब चाहिँ हामीले यस्तो गर्नु हुँदैन रहेछ र गाउँघरमै मिलायो भने त त्यो मान्छेको अझै आँट बढ्दै जान्छ र कोर्टले पनि पोक्सो केसहरूलाई चाहिँ एकदमै उयोसँगले हेर्छ किनभने अब अहिले चाहिँ हाम्रो भारतमा नै अब पोक्सो केस भन्ने बित्तिकै एकदमै बेसी बढिरहेको छ नि त होइन र बढिरहेको मतलब अब भइरहेको हुन्छ पहिला पनि तर अहिले चाहिँ बेसी कम्प्लेन भइरहेको हुन्छ र एकदमै यो चाहिँ अब छिटोसँगले गर्ने यसमा चाहिँ भिक्टिमलाई कस्तो पाराले होइन एउटा उसको नामहरू आउनु नदिकन उसको कुनै डकुमेन्ट्समा पनि भिक्टिमको नाम उसको बाउको नामहरू आउँदैन किनभने उहाँको एउटा सेक्युरिटीको लागि पनि हो है र कोर्टले चाहिँ जति सक्दो पोक्सो केसलाई चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ अब ट्रायल गरेर सक्ने गर्छ र एकदमै राम्रोसँगले भइ नै रहेको छ पोक्सो केसहरूको अहिले चाहिँ